वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। राष्ट्रिय अनुसन्धान विभाग सहायक सूचक तहत चारको तयारी अन्तर्गत सेट 11 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भएको छ। लोकसेवा आयोग, ब्याङ्किङ अन्य संस्थानहरू साथसाथै राष्ट्रिय अनुसन्धान विभागका विभिन्न तहका तयारी कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि विभिन्न क्लासेसहरू तपाईँहरूले लिन सक्नुहुनेछ। र आजको टपिक रहेको छ नेपालका प्राकृतिक स्रोत र साधनहरू, र यसको पहिलो प्रश्नमा रहेको छ ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-79 का अनुसार नेपालमा खेतीयोग्य भूभाग कति प्रतिशत रहेको छ। 18% रहेको छ। त्यस्तै रैकर भन्नाले के बुझिन्छ। रैकर भन्नाले चाहिँ सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी भनेर बुझिन्छ। त्यस्तै रैकर भूमि भन्नाले के बुझिन्छ। रैकर भूमि भन्नाले चाहिँ सरकारी स्वामित्वमा रहेको र भोगचलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गालाई बुझिन्छ, र यस्तो जग्गा आफ्नो अधीनमा राखेर प्रयोग गर्ने व्यक्तिले सरकारी राजस्वका रूपमा सरकारलाई मालपोत बुझाउनु पर्दछ। अर्को प्रश्नमा रहेको छ वीरता जग्गा भन्नाले के बुझिन्छ। कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा वा कुनै व्यक्ति मुलुकी शासनको दृष्टिमा राम्रो साबित भएमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई वीरता जग्गा भनिन्छ। अर्को प्रश्न रहेको छ नेपालमा विशेष गरी कुन शासनकालमा वीरता जग्गा बाँड्ने चलन थियो। राणा शासनकालमा। त्यस्तै ब्राह्मणलाई दान स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्छ। कुश वीरता। त्यस्तै कुनै सरकारी कर्मचारीलाई राम्रो कार्य गरे बापत प्रदान गरिने जग्गालाई के भनिन्छ। फिक्दर वीरता। त्यस्तै युद्ध गर्दा गर्दै मरेको सैनिकका परिवारलाई दिने जग्गालाई के भनिन्छ। मरवट वीरता। त्यस्तै कुन सालमा वीरता उन्मूलन ऐन जारी गरी सम्पूर्ण वीरता जग्गालाई रैकरमा परिणत गरियो। विगतसम्म 2016। त्यस्तै राणाकालमा उनीहरूको अनुयायी जुनसुकै व्यक्तिलाई पनि वीरताका रूपमा जग्गा दिने प्रचलनका कारण लगभग कति प्रतिशत कृषियोग्य भूमि वीरताका रूपमा वितरण भएको थियो। 35%। त्यस्तै कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग भएको संस्थागत जग्गालाई के भनिन्छ। गुठी जग्गा। गुठी शब्दको उत्पत्ति कुन शब्दबाट भएको हो। संस्कृत शब्दको गोष्ठीबाट भएको हो। गोष्ठीको अर्थ के हो। गोष्ठीको अर्थ चाहिँ परिषद हो। त्यस्तै नेपालमा कस्ता जग्गा गुठीका रूपमा रहेका छन्। मठ मन्दिर वा देवालयमा पूजाआजा गर्नका लागि तथा धार्मिक धरोहरहरूलाई संरक्षण गर्नका लागि आवश्यक स्रोतका रूपमा उपलब्ध गराएको जग्गालाई गुठी जग्गा भनिन्छ। त्यस्तै नेपालमा सबै किसिमका गुठीलाई नियन्त्रण तथा व्यवस्थापन गर्नका लागि गुठी संस्थानको स्थापना गरिएको छ भनी कुन ऐनमा उल्लेख गरिएको छ। भूमि सुधार ऐन 2021। त्यस्तै नेपालको कुन भागमा किपट भूमिको प्रथा प्रचलित थियो। पूर्वी पहाडी भागमा। पृथ्वीनारायण शाहले पूर्वका राई तथा लिम्बू जातिलाई कस्तो जग्गा प्रदान गरेका थिए। किपट जग्गा। त्यस्तै अन्य व्यक्तिलाई बेच्न मनाही गरिएको जग्गा कुन हो। यो पनि किपट जग्गा हो। त्यस्तै कुन सालदेखि किपट जग्गालाई रैकर जग्गा सरह किनबेच गर्न पाइने व्यवस्था गरियो। विक्रम सम्बत 2021। त्यस्तै तराई प्रदेश र बेसीमा विशेष गरी पाइने माटो कुन हो। पाङ्गो माटो। बालुवा र चिम्टी माटोको मात्रा बराबर हुने माटो कुन हो। पाङ्गो माटो। पाङ्गो माटोमा कुन कुन खनिज पदार्थ पाइन्छ। चुन, फस्फरस, पोटास आदि खनिज पदार्थहरू पाइन्छ पाङ्गो माटोमा। त्यस्तै कृषि कार्यका लागि सबैभन्दा उत्तम मानिने माटो कुन हो। पाङ्गो माटो। त्यस्तै बलौटे पत्थरिलो माटो कुन कुन क्षेत्रमा पाइन्छ। भावर क्षेत्र, भावर प्रदेश, भित्री मधेस र चुरे पहाडमा। त्यस्तै बलौटे पत्थरिलो माटो के मिलेर बनेको हुन्छ। नदीद्वारा जम्मा भएका बालुवा, कङ्कड, पत्थर जस्ता खुकुला खस्रा पदार्थ मिलेर बनेको हुन्छ बलौटे पत्थरिलो माटो। त्यस्तै मलिलो माटोको अनुपात र जैविक पदार्थ कम हुने, पानी नअडिने साथै माटोको उर्वरा शक्ति कम भएको माटोको प्रकार कुन हो। बलौटे पत्थरिलो माटो। त्यस्तै महाभारतका ठाडा भिरहरूमा
टुक्रिएका चट्टानमा सडेका झारपात मिलेर बनेको माटोलाई के भनिन्छ? रातो फुस्रो माटो, त्यस्तै रातो फुस्रो माटोको रङ रातो फुस्रो वा पहेँलो हुनुको कारण के हो? माटोमा जैविक पदार्थ र ओजनीकृत फलामको मात्रा कम भएकोले गर्दा चाहिँ रातो फुस्रो माटोको रङ रातो फुस्रो वा पहेँलो हुन गएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, रातो फुस्रो माटोमा प्राय धान उखु सनपाट सुर्ती आदिको खेती नगरिनुको कारण के हो? यसमा चाहिँ चुन नाइट्रोजन फस्फरस जस्ता खनिजको कमी र माटोको गहिराइ पनि कम भएकोले गर्दा चाहिँ रातो फुस्रो माटोमा चाहिँ खेती गरिँदैन धान उखु सनपाट सुर्ती आदिको। त्यस्तै अर्को प्रश्न रहेको छ, रातो फुस्रो माटोमा कस्तो खनिज पाइन्छ? रातो फुस्रो माटोमा चाहिँ अम्ल फलाम आदि खनिज पदार्थ पाइन्छ। त्यस्तै फलफुल चिया आलु मकै कोदो आदिको खेती गर्न योग्य माटो कुन हो? रातो फुस्रो माटो। त्यस्तै उपत्यकाको ताल सुकेर बनेको माटोलाई के भनिन्छ? तलैया माटो। तलैया माटोको रङ कालो हुनुको कारण के हो? तलैया माटोमा प्रशस्त सडेका झारपात मिलेको हुँदाखेरि चाहिँ यसको रङ कालो हुने गर्दछ। त्यस्तै तलैया माटो कृषिका लागि सर्वोत्तम मानिनुका कारण के हो? माटोको गहिराई बढी हुनुका साथै जैविक पदार्थ पनि प्रशस्त हुने भएकोले गर्दा चाहिँ एकदमै खेतीयोग्य रहेको छ, सर्वोत्तम मानिन्छ खेतीको लागि। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यकामा विशेष गरी पाइने माटो कुन हो? तलैया माटो। त्यस्तै कस्तो किसिमको माटोमा कम वर्षामा पनि खेती गर्न सकिन्छ? तलैया माटोमा। त्यस्तै हिमनदीले थुपारेको माटो बालुवा कङ्कड पत्थर आदि मिलेर कस्तो माटो बन्दछ? हिमाली माटो। त्यस्तै हिमाली माटो विशेष गरी नेपालको कुन क्षेत्रमा पाइन्छ? नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा पाइन्छ। त्यस्तै हिमाली माटोको उर्वरा शक्ति न्यून हुनुका कारण के हो? हावापानी ठन्डा र शुष्क हुने तथा माटोको गहिराइ एवं जैविक पदार्थ कम हुने भएकोले गर्दाखेरि चाहिँ हिमाली माटोको उर्वरा शक्ति एकदमै कम हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, भू उपयोग भन्नाले के बुझिन्छ? जग्गाको उपयोग अनुसार विभिन्न क्षेत्रमा विभिन्न प्रकारले जग्गाको विभाजन गरी प्रयोगमा ल्याउने प्रक्रिया नै भू उपयोग हो। त्यस्तै अर्को प्रश्न रहेको छ, भू उपयोग ऐन 2076 कतिवटा परिच्छेद छन्? 6। त्यस्तै भू उपयोग ऐन 2076 कतिवटा दफा छन्? 34। त्यस्तै भू उपयोग ऐन 2076 दफा 4 अनुसार भू उपयोग क्षेत्रको वर्गीकरण कति प्रकारमा विभाजन गरिएको छ? 10। भू उपयोग ऐन 2076 अनुसार भू उपयोगका क्षेत्र कुन कुन हुन्? कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला ताल सिम्सा क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्र हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, भू उपयोग ऐन 2076 कुन दफामा भू उपयोगको योजना तर्जुमामा नेपाल सरकार प्रदेश सरकार स्थानीय तहको सहभागिता हुने व्यवस्था गरेको छ, जसले गर्दा भू उपयोगका लागि तीनवटै सरकार बिच सहकारिता र समन्वयका माध्यमबाट लक्ष्यमा पुग्न सकिने हुन्छ भन्ने उल्लेख गरेको छ दफा 6। त्यसै भू उपयोगको योजना तर्जुमा गर्दा के विषयलाई आधार लिइने कानुनी व्यवस्था छ? भूमिको वस्तुस्थिति, जनसङ्ख्या वृद्धि दर, खाद्य तथा आवासको आवश्यकता, आर्थिक विकास तथा पूर्वाधार निर्माणमा भूमिको माग हुने वृद्धि, दीर्घकालीन भू उपयोग योजनाको आधारपत्र र समग्र आर्थिक सामाजिक पूर्वाधार विकास लगायतका विषय हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, भू उपयोग ऐन 2076 कुन दफामा कृषि क्षेत्रमा बसोबास र पूर्वाधार निर्माण गर्न बन्देज लगाइएको छ भन्ने उल्लेख गरिएको छ दफा 11। त्यस्तै भू उपयोग ऐन 2076 कुन दफा बमोजिम आवासीय प्रयोजनमा बाहेक वर्गीकरण गरी घडेरी विकास गर्न नपाइने र जग्गाको खण्डीकरण हुनबाट रोक्ने व्यवस्था छ दफा 12। त्यस्तै भू उपयोग ऐन 2076 कुन दफामा भूमि बैङ्कको स्थापना गर्न सकिने व्यवस्था रहेको छ दफा 21।
र आजको अन्तिम प्रश्न रहेको छ, भू उपयोग ऐन 2076 कुन दफामा कृषि योग्य जमिनको अधिकतम उपयोग गर्नेलाई 3 तहमै सरकारबाट प्रोत्साहनको व्यवस्था रहेको छ, दफा 22 बमोजिम। हसैन प्रसादै आजको भिडियो यहीँ ढुङ्गान चाहन्छु। जाँदा स्मार्ट जिकीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरू, साथसाथै राष्ट्रिय अनुसन्धान सहायक सूचक तयारी कक्षा पनि सुरु भइसकेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला, अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjikionline.com भिजिट गर्न सक्नुहुनेछ, अथवा हाम्रो एप स्मार्ट जिकी डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।